प्रश्न नंबर एक, कुन रुख में सबैभन्दा हल्का काठ हुन्छ? अप्सन ए सागौन, अप्सन बी बाँस, अप्सन सी नीम, अप्सन डी बाल्सा। यसको सही उत्तर हुन्छ अप्सन डी बाल्सा। प्रश्न नंबर दुई, अमिलो मह कुन देशमा पाइन्छ? अप्सन ए भारत, अप्सन बी ब्राजिल, अप्सन सी क्यानाडा, अप्सन डी अमेरिका। यसको सही उत्तर हुन्छ अप्सन बी ब्राजिल। प्रश्न नंबर तीन, संसारको सबैभन्दा लामो देश कुन हो? अप्सन ए क्यानाडा, अप्सन बी भारत, अप्सन सी अमेरिका, अप्सन डी चिली। यसको सही उत्तर हुन्छ अप्सन डी चिली। प्रश्न नंबर चार, कलेजोको लागि कुन फल लाभदायक हुन्छ? अप्सन ए केरा, अप्सन बी सुन्तला, अप्सन सी स्याउ, अप्सन डी अनार। यसको सही उत्तर हुन्छ अप्सन सी स्याउ। प्रश्न नंबर पाँच, विश्वमा सबैभन्दा बढी पिउने पानी कुन देशमा पाइन्छ? अप्सन ए क्यानाडा, अप्सन बी इङ्ल्यान्ड, अप्सन सी ब्राजिल, अप्सन डी आइसल्यान्ड। यसको सही उत्तर हुन्छ अप्सन सी ब्राजिल। प्रश्न नंबर छ, कुन चराले कहिले आफ्नो खुट्टा जमिनमा राख्दैन? अप्सन ए चमेरो, अप्सन बी काग, अप्सन सी भङ्गेरा, अप्सन डी हरियाल। यसको सही उत्तर हुन्छ अप्सन डी हरियाल। प्रश्न नंबर सात, आलु खेती गर्ने पहिलो देश कुन हो? अप्सन ए जापान, अप्सन बी पेरू, अप्सन सी भारत, अप्सन डी चीन। यसको सही उत्तर हुन्छ अप्सन बी पेरू। प्रश्न नंबर आठ, संसारको सबैभन्दा ठुलो टेलिस्कोप कुन देशमा छ? अप्सन ए अमेरिका, अप्सन बी चीन, अप्सन सी भारत, अप्सन डी उत्तर कोरिया। यसको सही उत्तर हुन्छ अप्सन बी चीन। प्रश्न नंबर नौ, सबैभन्दा बढी चामल कुन देशमा खाइन्छ? अप्सन ए चीन, अप्सन बी जापान, अप्सन सी भारत, अप्सन डी रुस। यसको सही उत्तर हुन्छ अप्सन ए चीन। प्रश्न नंबर दस, संसारमा कुल कति देशहरू छन्? अप्सन ए 190 देशहरू, अप्सन बी 195 देशहरू, अप्सन सी 200 देशहरू, अप्सन डी 205 देशहरू। यसको सही उत्तर हुन्छ अप्सन बी 195 देशहरू। भिडियो राम्रो लाग्यो भने एउटा लाइक गर्न नबिर्सनु होला।